दर्शकबिन नमस्ते. आजको बहसमा स्वागत गर्न चाहन्छु म कार्यक्रम प्रस्तोता जानकी सिंह. आज सेप्टेम्बर 28 विश्व रेबिज दिवस. आज हामीले वरिष्ठ पशु विकास अधिकृत भेटेनरी अस्पतालका डाक्टर हेमराज अवस्थीसँग रेबिजसँग सम्बन्धित केही प्रश्नहरू छन् उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ. सुन्नु होला है त. सर नमस्ते, हजुरलाई स्वागत छ कार्यक्रममा. धन्यवाद, नमस्कार. आज चाहिँ सेप्टेम्बर 28 विश्व रेबिज दिवस रहेको छ. हाम्रो नेपालमा चाहिँ कसरी मनाउँदै गर्नु भएको छ? अब यो रेबिज विश्वव्यापी रूपमा मनाइने आज सेप्टेम्बर 28 तारिकका दिन जो प्राणघातक रोग रेबिज छ यसलाई चाहिँ संसारबाट मुक्त गर्नुपर्छ, यसलाई चाहिँ उन्मूलन गर्नुपर्छ भन्ने उद्देश्यका साथ संसारभरि विभिन्न कार्यक्रम, खास गरिकन कुकुर बिरालो घर पालुवा या सडकमा भएका कुकुरहरूलाई खोप लगाउने, हामीले चाहिँ स्कुल शिक्षाहरू दिएर प्रचार प्रसार गर्ने लगायतका गोष्ठीहरू सभा समारोह गरेर चाहिँ संसारभरि मनाइन्छ. र सेप्टेम्बर 28 किन भन्दा त रेबिजको खोप पत्ता लगाउने लुइस पास्चरको सम्झनामा आज उहाँको जन्मदिन परेको अवसरमा चाहिँ झन्नै सन् 2000 चाहिँ संसारभरि नै यो रेबिज दिवस मनाउने गरिन्छ. र यसको उद्देश्य भनेको यो प्राणघातक रोग छ, त्यसकारण यो रेबिज रोगबाट बच्नका लागि चाहिने हामीले प्रचार प्रसार गर्ने र खोप लगाउनुपर्छ भन्ने मुख्य चाहिने सन्देश दिन खोजिएको हुन्छ. यो खोप लगाउँदाखेरि चाहिँ कतिवटा स्टेजहरू हुन्छ? एउटै खोप लगायो भने मात्र? रेबिज भनेको स्तनधारी प्राणीहरूमा हुने प्राणघातक रोग हो. यदि यो रोग लागिसकेपछि मान्छे बाँच्दैन र समयमै खोप लगाइयो भन्यो भने चाहिँ पशु पक्षी र मान्छे बाँच्न सक्छन्. त्यसकारण हामी के भन्छौँ भन्दा त कुनै पनि कुकुर बिरालो जसको उमेर 3 महिना पुरा भइसक्छ र खोप लगाएकै माउबाट जन्मेको हो भने 3 महिना उमेर पुरा भइसकेपछि चाहिँ हामी खोप लगाउन सुरु गर्छौँ. त्यसपछि घरपालुवालाई 1 महिनापछि हामी त्यसलाई बुस्टर लगाउँछौँ, बुस्टर डोज दिन्छौँ. र हरेक वर्ष चाहिँ हामीले रेबिज विरुद्धको खोप लगाइरहनुपर्छ, हरेक वर्ष दोहोऱ्याउनुपर्छ. र हामी जो सडकमा राखिएका सामुदायिक कुकुरहरू हुन्छन्, कम्युनिटीमा भएका कम्युनिटी डग्सहरू, स्ट्रे डग्सहरू, ती कुकुरहरूलाई चाहिँ हामी हरेक वर्ष दोहोऱ्याउने र वर्षको एकपटक लगाउने गरी चाहिँ हामीले समुदायसँग मिलेर गर्नुपर्ने हुन्छ. र अब प्री एक्सपोजर र पोस्ट एक्सपोजर भन्ने हुन्छ, जस्तो रेबिज लाग्ने सम्भावना भएका या रेबिजको जोखिममा काम गर्ने मानिसहरूले पनि प्री एक्सपोजर 0, 3, 7, 0 दिनमा, 3 दिनमा र 7 दिनमा भनेर लगाउने चलन हुन्छ. र पोस्ट एक्सपोजर भनेको रेबिज लाग्ने सम्भावना भएको या शङ्कास्पद रेबिज भएको पशुले टोकाइ भएमा त्यसपछि हामीले 0, 3, 7 डेज, त्यसपछि चाहिँ 14 डेज, 28 डेज भनेर यसरी पोस्ट एक्सपोजर भ्याक्सिनेसन चाहिँ लगाइन्छ. यो रेबिज रोग भन्नाले हामीले कस्तो रोग भनेर बुझ्ने? रेबिज रोग भनेको चाहिँ भाइरस, अत्यन्त सूक्ष्म यो चाहिँ रोगाणु, जो लिस्सा भाइरस भन्छौँ, ऱ्याप्डो भाइरिडी फ्यामिलीको लिस्सा भाइरसबाट हुने. र यो खास गरी मस्तिष्कसम्म पुग्छ यो भाइरस, कुनै स्नायु नसाबाट शरीरको अङ्गबाट प्रवेश गर्छ. टोकाइ भयो भने यसले चाहिँ मस्तिष्कसम्म पुगेपछि अनि लक्षण देखाउँछ, मान्छे या पशु रेबिज भइसकेपछि बौलाउँछ र अन्तिममा चाहिँ प्राण त्याग गर्छ, मर्छ. त्यसकारण यो प्राणघातक छ, मैले अघि पनि भनेको छु. र बच्न सजिलै सकिन्छ, त्यो भनेको हामीले बचावटका उपाय गर्ने र समयमै खोप लगायो भने चाहिँ बच्न सकिन्छ भन्ने कुरा भयो. यो भाइरसबाट हुने एउटा प्राणघातक रोग हो र यसको इतिहास हेर्नुहुन्छ भने झन्नै 3000 वर्ष अगाडिदेखि नै रेबिजको चाहिँ चर्चा गरेको पाइन्छ. यसलाई अब अलिकति उपेक्षित रोग, नेग्लेक्टेड डिजिजको रूपमा लिएको छ र भनिन्छ कि नेग्लेक्टेड ट्रपिकल डिजिज पनि भन्छन् यसलाई. र यो जुनोटिक रोग हो, भनाइको मतलब यदि बौला पशुले मान्छेलाई टोकाइ भयो भने त्यो स्नायु नसा मार्फत चाहिने मान्छेमा पनि सर्दै गएर गिद्दीमा पुगेपछि मान्छेमा पनि लक्षण देखिन्छ. त्यसकारण यो जुनोटिक रोग हो, पशुबाट मान्छे र मान्छेबाट पशुमा सर्न सक्छ र प्राणघातक रोग हो. तर समयमै खोप लगाउने र बचावटका उपायहरू अपनाउने हो भने चाहिँ यसबाट बच्न सकिन्छ. यो रोग कसरी सर्दछ एकबाट अर्कामा? यो रोग चाहिँ कुनै पनि रेबिज भएको रोगी कुकुर बिरालो स्याल, चाहे त्यो घरपालुवा होस् या चाहे त्यो जङ्गली होस्, रोगी पशुले रेबिज लागेको, अन्य रोग होइन, फेरि रेबिज लागेको कुकुर बिरालो स्याल फ्याउरो होइन, र स्तनधारी प्राणीहरू, खास गरी यो स्तनधारी वार्म ब्लडेड चाहिँ म्यामल्सहरूमा लाग्छ, त्यस्तो रेबिज लागेकोले चाहिँ स्वस्थ पशुलाई टोक्दाखेरि टोकेपछि घाउ हुन्छ,
त्यो रियालमा चाहिँ रेबिजका भाइरसहरू हुन्छन्, त्यो रियाल चाहिँ लसपस घाउबाट स्नायु नसामा भयो भने त्यो स्नायु नसा मार्फत चाहिँ सर्दै सर्दै गएर पछि गएर लक्षण देखा पर्छन्। त्यसकारण टोकाइ हुनु पर्यो, रेबिज लागेको पशुबाट चाहिँ टोकाइ हुनु पर्यो र त्यसले घाउ गराउनु पर्यो र त्यो घाउमा रियालहरू मार्फत चाहिँ सर्ने हुन्छ। त्यसका रोकथामका उपाय, अब रोकथामका उपाय भनेको चाहिँ के हो भन्दा सकभर अब त्यस्तो रेबिज लागेको शङ्का भएको पशुहरूको सम्पर्कमा प्रत्यक्षमा नजाने टोकाइ भयो भने पनि रनिङ वाटर या धाराको पानीमा चाहिँ सफा भनौँ न कडा साबुनले डिटर्जेन्टले चाहिँ घाउलाई आधा घन्टासम्म चाहिँ नै हामीले धुने प्रारम्भिक यसको प्राथमिक उपचारहरू, चाहे त्यो पशुलाई पनि त्यही हो मान्छेलाई पनि त्यही हो, र हामीले जो टिटनस भन्ने हुन्छ एउटा टिटनस विरुद्धको पनि खोप लगाइन्छ, र त्यसपछि हामीले तुरुन्तै हामीले चाहिँ पशु चिकित्सकसँग या मान्छेको छ भन्यो भने चाहिँ मेडिकल डक्टरसँग फिजिसियनसँग परामर्श गरेर चाहिँ हामीले खोपहरू लगाउन थाल्नुपर्ने हुन्छ, र जति सक्दो चाँडो चाहिँ हामीले खोपहरू लगाउनु पर्ने हुन्छ। इभन मान्छेमा चाहिँ एकदमै रेबिज लागेर टोकाइ भएको छ भन्यो भने खोपको साथसाथै इम्युनोग्लोबिन्सहरू पनि चाहिँ लगाउनु पर्ने हुन्छ। पशुमा त हामी धेरै प्रयोग गर्दैनौँ इम्युनोग्लोबिन, मान्छेमा चाहिँ त्यसरी चाहिने गर्नुपर्ने हुन्छ। र यसको इन्क्युबेसन, यो रोगको इन्क्युबेसन अवधि अलि लामो हुन्छ, त्यो 6 महिना वर्ष दिनपछि पनि लक्षण देखिन सक्छ टोकाइ भएको। त्यसकारण कुकुरको टोकाइ भन्ने बित्तिकै चाहिँ असाध्यै संवेदनशील सेन्सिटिभ, र यो रिस्कलाई हामीले जिरो रिस्क बनाउनु पर्छ, र टोकाइ भइसकेपछि चाहिँ हामीले रेबिज लागेको हो कि यसको हिस्ट्री के छ भनेर हामीले चाहिँ बुझ्न जरुरी हुन्छ। र मैले भने जस्तै अघि नै निवेदन गरे जस्तै चाहिँ पहिला सरसफाइ गर्ने, पानीले धुने, त्यसपछि हामीले चाहिँ कुनै एन्टिसेप्टिक झोलहरू त्यो घाउहरूमा लगाउने, सफा गर्ने, र तुरुन्त चाहिँ हामीले खोप लगाउनेतिर चाहिँ उन्मुख हुनुपर्दछ। हजुर, यो गाउँघरहरूमा चाहिँ बौला कुकुरहरूको एकदमै बिगबिगी भएको हामी देखिरहेका हुन्छौँ, त्यो देखियो भने हामीले चाहिँ सम्बन्धित निकाय कहाँ सम्पर्क गर्ने? अब चाहिँ यो स्थानीय सरकारले पनि खास गरी यसको व्यवस्थापनको भनौँ न कानुन त जिम्मेवारी हुन्छ, र यसमा जस्तो अहिले सुदूरपश्चिम प्रदेशकै र विशेष गरी कैलाली जिल्लाकै पनि धनगढी उपमहानगरपालिका क्षेत्रमा पनि केही रेबिज भएको कुकुरहरू हामीले निदान गरेर रेबिज नै रोग हो भनेर पनि पत्ता लगाएका छौँ। वास्तवमा केही बच्चाहरूलाई पनि टोकाइ भएको छ, उहाँहरू चाहिँ अस्पताल गएर खोप पनि लगाउनु भएको छ, र अब यो बौलाएको कुकुरलाई छोप्न पनि असाध्यै गाह्रो छ, चुनौतीपूर्ण छ, जति हामीले मुखले भन्दाखेरि भन्छौँ। तर अब यो रोग लागेपछि बौलाएको कुकुर पनि एक न एक दिन त मर्छ, म्याक्सिमम् त्यो बौलाइसकेपछि बाँच्ने भनेको 7-8 दिन हो, त्योभन्दा बढी धेरै बाँच्दैन। तर अब त्यसको टोकाइ नहोस् भन्नका लागि एनी हाउ त्यसलाई हामीले नियन्त्रण गर्ने हाम्रो नगर प्रहरी, अन्य प्रहरी, प्रशासन, हाम्रो नागरिक समाज, अलिकति समाजमा चाहिँ गर्न सक्ने स्वयंसेवी जे जति हुनुहुन्छ हामीले चाहिँ त्यसलाई गोठमा थुनेर हुन्छ या कुनै ट्र्यापमा पारेर हुन्छ, त्यसलाई हामीले थुनेर एक ठाउँमा राखेर त्यसपछि अब्जर्भ गर्ने 7 दिनभित्रमा म्याक्सिमम् लक्षण देखा परेको 3 दिनदेखि लिएर 7 दिनसम्म त उमरि नै हाल्छ। त्यसकारण एनी हाउ हामीले हर प्रयासबाट हामी सबैको कर्तव्य हो, हरेक नागरिकको कर्तव्य हो, त्यो हाम्रो सूचीकृत गर्नुपर्ने रोग पनि परेको हुनाले हरेक नागरिकले चाहिँ त्यसलाई पत्ता लगाइसकेपछि हामीले चाहिँ नगरपालिकाको पशु सेवा शाखामा खबर गर्ने, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा खबर गर्ने, खबर गरिसकेपछि हामीले सबै नागरिक लगायत नागरिक समाज त्यहाँको समुदाय सबैको पहलबाट त्यसलाई नियन्त्रण गरेर चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। हजुर, यो केही महिना यता चाहिँ सुदूरपश्चिममा रेबिज रोग एकदमै बढेको देखिन्छ, यो चाहिँ के कारणले बढेको होला जस्तो लाग्छ? अब रेबिज फैलिनुका विभिन्न कारण हुन्छन्, खास गरी यहाँलाई म निवेदन गरौँ कि रेबिज रोगका 2 साइकल हुन्छ, एउटा जङ्गली चक्र हुन्छ, त्यो जङ्गलको स्याल फ्याउरो इभन चमेरोमा स्तनधारी चमेरोमा पनि हुन्छ, तर नेपालमा चाहिँ अहिलेसम्म चमेरोमा देखा परेको छैन, किन भ्याम्पायर चमेरो रगत खाने त्यस्तो खालको भ्याम्पायर ब्याटहरू नेपालमा रिपोर्ट नभएको हुनाले अहिले जङ्गलको स्याल फाउरो इभन बाघहरूमा पनि त्यो सर्न सक्दछ, र अहिले जङ्गली स्यालहरू र घरपालुवा या हाम्रो समुदायमा भएका कुकुरहरूको 2 चाहिँ सम्पर्क भयो भने जङ्गलको बौलाएको स्यालले चाहिँ हाम्रो कुकुरलाई सारिदिन्छ। हाम्रो बौलाएको कुकुर चाहिँ यत्र तत्र सर्वत्र सबै समुदायमा फैलियो भने अर्कोलाई टोक्छ, अर्कोलाई टोक्छ, अर्कोलाई टोक्छ,
र त्यसरी चाहिँ फैलिएर जान्छ चौपाया पशुहरू गाई भैंसी बाख्राहरूमा पनि यदि रेबिज लागिसक्यो भने यदि रेबिज लागेको थाहा नपाइकन यदि व्यक्तिहरू चाहिँ भनौँ न त्यसको रेखदेख गर्ने त्यो परिवारको त्यो घर परिवारको मान्छेहरू चाहिँ गोठमा जाँदाखेरि पनि टोकाइ हुन सक्छ त्यसरी पनि मान्छेलाई पनि सर्न सक्छ र खास गरी बौलाइसकेपछि कुकुरलाई कुनै होस हुँदैन र उसले चाहिँ आफ्नो बौलापनमा चाहिने के हुन्छ भन्दाखेरिमा जताततै टोकिदिने जे पनि खाने होइन त्यस्तो खालको लक्षण देखाउने हुनाले चाहिँ तपाईँले भने जस्तै अब यो हाम्रो एक त समुदायमा कुकुरहरू धेरै भए अर्को खोप पनि कम लगाएको भयो खोप लगाएको भयो भने यति चाँडै सर्दैन खोप लगाएकोमा चाहिँ सर्दैन त्यसकारण खोप पनि हरेक वर्ष लगाएको हुनु पर्यो र सही ढङ्गले लगाएर सुरक्षित भएको रेबिज विरुद्ध चाहिँ सुरक्षित भएको अवस्था भयो भने सर्दैन त्यसकारण हाम्रो अहिले सर्नुको कारण भनेको सडकमा समुदायमा हामीले सामुदायिक कुकुर भन्छौँ कुकुरको सङ्ख्या पनि धेरै भयो सङ्ख्या धेरै भएपछि छाउराहरू हरेक वर्ष जन्मिसकेपछि चाहिँ यसले चाहिँ के हुन्छ भन्दाखेरि एक कुकुरबाट अर्को अर्को कुकुरबाट अर्को र इभन यदि समुदायमा कुनै कुकुर चाहिँ बौलाएको छ रेबिज लागेको छ भने जङ्गलको स्यालसँग चाहिँ फेरि सम्पर्क भयो भने जङ्गलको स्याललाई टोकायो भने त्यो स्यालमा सर्छ अनि त्यो स्यालले फेरि अर्कोलाई सार्छ त्यसकारण यसरी चाहिँ हुनसक्छ अब यो अब कुकुर कहाँ बढी हुन्छन् भनेर भन्नुहुन्छ भने यदि हाम्रो गाउँ टोल सहरहरू सिटीमा यदि गार्बेज धेरै छ फोहोर धेरै छ भने फोहोर भएको ठाउँमा धेरै आउँछ कुकुरहरू त्यसकारण त्यो फोहोर कम भयो भने कुकुरहरू पनि कम हुन्छ अर्को चाहिँ एउटा चाहिँ रेस्पोन्सिबल ओनरसिप कुनै पनि समुदायमा भएका कुकुरहरूले त्यो समुदायको संरक्षण गरेको हुन्छ बाह्य मान्छे चोरहरूलाई या अन्य प्रकारको त्यस्तो बाह्य मान्छेहरूलाई आउँदाखेरि भुक्ने सुरक्षा पनि दिइरहेको हुन्छ तर अब हाम्रो समाजमा के छ भन्दा केही व्यक्तिहरूले त परिवारको सदस्य सरह कुकुर पालेको हुन्छ भने केही चाहिँ कुकुरलाई ध्यानै नदिएको पशु कल्याणका हिसाबले पनि कुकुरलाई ध्यान नदिने खाना राम्ररी नदिने त्यसले गर्दाखेरि चाहिँ के छ कुकुर व्यवारिसे हुने व्यवारिसे हुँदाखेरि उसको अनावश्यक रूपमा प्रजनन हुने कुकुर त 3 महिनामै ब्याइहाल्छ 12-13 छाउरा पाठा छाउरा छाउरीहरू जन्मिन्छन् त्यसले गर्दाखेरि चाहिँ पपुलेसन धेरै भएर त्यो जङ्गली साइकल र सहरको साइकल चाहिँ चल्दै गर्दाखेरि चाहिँ नि कुकुर जङ्गलको सहरमा आउने सहरको जङ्गलमा आउने यो कारणले भइरहेको छ र सुदूरपश्चिममै देखिनको कारण के हो भन्दा यो रोग त पहिल्यै देखिने थियो अहिले हाम्रो प्रयोगशालाले पशुपन्छी रोग अन्वेषण प्रयोगशालाले चाहिँ यस्ता रेबिजको लक्षणको शङ्का भएका र देखा परेका कुकुरको निदान गर्दाखेरि चाहिँ यसको यकिन भएर यो रेबिज नै हो भनेर धेरै नै रिपोर्टिङ भएको हो रेबिज मुक्त रोग चाहिँ बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ एकजना स्थानीय बासीको भूमिका के रहन सक्छ उसले के गर्न सक्छ आफ्नो भूमिका के खेल्न सक्छ यो एकदमै महत्त्वपूर्ण प्रश्न छ र संसारभरिबाट रेबिजलाई चाहिँ उन्मूलन गर्नुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय प्रतिबद्धता छ सन् 2030 कुकुरको टोकाइबाट मानिसमा हुने रेबिजलाई शून्यमा झार्नुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय प्रतिबद्धतामा हाम्रो देशले पनि यसमा सहमति जनाएको छ र यो हाम्रो राष्ट्रिय कार्ययोजना हो त्यसकारण हामीले सबै तह तब्काबाट रेबिजलाई उन्मूलन गर्नका लागि 3-4 कुरा एउटा चाहिँ कुकुरको मानवीय व्यवस्थापन कुकुरलाई चाहिँ मानवीय ढङ्गले चाहिँ व्यवस्थापन गर्नु पर्यो मारेर हुँदैन यिनीहरूलाई चाहिँ सङ्ख्या बढ्न दिनु भएन एउटा बन्ध्याकरण गर्ने ताकि भएको कुकुर बाँचिरहन्छ त्यसले समाजमा पनि या पर्यावरणमा पनि त्यसले केही राम्रो भूमिका खेलिरहेको हुन्छ समाजको सुरक्षा गरिरहेको हुन्छ भने चाहिँ बच्चा जन्मिन नपाएपछि अनि त्यो रेबिज आफै के हुन्छ भन्दाखेरि जङ्गलको या अन्य बौलाएको पशुसँग सम्पर्क हुने पनि के हुन्छ कम भइरहेको हुन्छ अर्को महत्त्वपूर्ण भनेको खोप हो मैले अघि पनि भनेको छु 3 महिना उमेर भइसकेपछि खोप लगाउन सुरु गरेपछि हरेक वर्ष खोप लगाउनुपर्छ र 100% चाहिँ भ्याक्सिनेसन भयो भने हाम्रो कुकुर बिरालोहरूलाई चाहिँ खास गरिकन भ्याक्सिनेसन हुने हो चाहे त्यो घरमै पालेको पेट एनिमल होस् चाहे त्यो चाहिँ सडकमा भएको सामुदायिक कुकुर होस् सबैलाई चाहिने के छ भन्दाखेरिमा चाहिँ खोप लगाउने हामीले गऱ्यौँ भने त्यो खोपले पनि के हुन्छ भन्दाखेरि रेबिजलाई शून्यमा झार्ने या रेबिजको सर्कुलेसन हुनबाट बचाउँछ र अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भन्दाखेरिमा चाहिँ जनचेतना हो यो जनचेतना भनेको यहाँलाई म निवेदन गरौँ कि केही दिन अगाडि कञ्चनपुरको झलारी भन्ने चाहिँ ठाउँको एकजना 12-13 वर्षको बच्चा चाहिँ कुनै बिहेमा जाँदाखेरि कुकुरले टोकेछ घरमा आएर बुवाआमाहरू रिसाउनुहुन्छ भनेर उहाँले चाहिँ भन्नुभएन पछि 2 महिनापछि उहाँलाई चाहिँ रेबिजका लक्षणहरू देखा परेर उहाँले चाहिँ अकालमै एउटा अमूल्य जीवन गुमाउनु पर्यो रेबिजको कारणले त्यसकारण सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा चेतना सचेतना कम्युनिटी अवेरनेस हुनु पर्यो
र बच्चादेखि लिएर वृद्धसम्मले चाहिँ कुकुर बौलाएको छ कि छैन, कुकुरहरूलाई हामीले चाहिँ राम्ररी व्यवस्थापन गर्नुपर्छ, खोप लगाउनुपर्छ, आफ्नो घर पर वरिपरि भएको गार्बेज या फोहोरहरूलाई हटायो भने कुकुर धेरै आउन पाउँदैन भन्ने कुराहरूलाई चाहिँ खास गरिकन हामीले स्कुलको बच्चाहरूलाई रेबिजको बारेमा जानकारी दिनु पर्यो। स्कुल शिक्षा प्रसारण पनि हाम्रो रेबिज सप्ताह हामी साता एउटा चाहिँ भनौँ न सप्ताहव्यापी रूपमा खोप कार्यक्रम स्कुल विभिन्न स्कुलमा गएर हामीले पेसाकर्मीहरूले यो गरिरहेका छौँ। त्यसकारण र अर्को मास भ्याक्सिनेसन भन्ने कुरा चाहिँ वृहत खोप कार्यक्रम सञ्चालन गरेर हाम्रो समुदायमा भएका हाम्रो चाहिने क्षेत्रमा भएका सबै कुकुरलाई हामीले खोप लगाउन पायौँ भने यो रोगबाट चाहिँ बस्नका लागि एउटा हाम्रो पूर्व तयारी पुरा हुन्छ। यसैलाई जोडेर चाहिँ के छ भन्दाखेरि कुकुरको बन्ध्याकरण कार्यक्रम गरेर चाहिँ बच्चा पाउन जन्मिन नपाउने चाहिँ हामीले बनायौँ भने हुने चाहिँ कुकुरको जनसङ्ख्या बस्नबाट चाहिँ जोगाउँछ। यसले यो खोप अभियान अहिले कुन कुन वडाहरूमा सञ्चालन अब यो देशभरि नै चलिरहेको छ र सुदूरपश्चिम प्रदेशको पनि सबै जिल्लामा यो सप्ताहव्यापी रूपमा आज चाहिने सेप्टेम्बर 28 यसलाई समापन गर्ने गरी हामीले एक हप्ता अगाडिबाट यो मास भ्याक्सिनेसन या वृहत खोप रेबिज विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो कैलाली जिल्लाको हामीले 13 पालिकामा सप्ताहव्यापी रूपमा चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले पनि खोपहरू उपलब्ध गराएर उहाँहरूलाई चाहिँ यो खोप कार्यक्रममा चाहिने विभिन्न स्थानहरू टोलहरूमा बस्तीहरूमा खास गरी स्थानीय त वडाहरूसँग वडा अध्यक्षज्यूहरू त्यहाँका जनप्रतिनिधिहरूसँग नागरिकहरूसँग हामी विभिन्न पेसाकर्मीहरू खास गरिकन भेटनरीसँग सम्बन्धित प्राविधिकहरू चिकित्सकहरू सबैले चाहिँ आफ्नो लेभलबाट यो एक हप्तासम्म हामीले गरिरहेका छौँ। 13 पालिकामा नगरपालिका र गाउँपालिकामा चाहिँ कैलालीमा यो सञ्चालन छ र यो हप्ता सबैतिर गरिकन हामीले चाहिँ 5,000 जति यो सडकका या सामुदायिक कुकुरहरूमा चाहिँ हामीले खोप लगाएका छौँ। हजुर, यो हाम्रो गाउँघरमा कस्तो चलन छ भनेपछि कुकुरले टोक्यो अनि त्यो कुकुर मर्छ कि मर्दैन, एक दुई दिन हेर्ने, एक दुई महिनासम्म हेर्ने अनि त्यसपछि मात्रै हस्पिटल जाने भन्ने चलन पनि छ कि हामी बच्चा यो चलन चाहिँ अब यो पुरानो चलनको रूपमा हो। खास गरिकन खोप लगाइराखेको कुकुर हो भने हुने चाहिँ हामीले 7 कमसेकम वेट गर्ने भन्ने त्यो साँचो हो। मैले सुरुमै भनेको थिएँ यदि कुकुर बौलाएको हो, रेबिज लगाएर बौलाएको हो, रेबिज लगाएको लक्षण देखा परेको हो भने 7 कुकुर पनि स्वयं मर्छ। त्यसकारण हामीले के छ भन्यो भने कहिले काहीँ खोप लगाइसकेपछि मेरो कुकुरलाई रेबिज लाग्दैन है भनेर ढुक्क हुने अवस्था स्थिति पनि हुँदैन। कहिले काहीँ खोपले काम नगर्दाखेरि शरीरमा त्यो रोग विरुद्धको इम्युनिटी कम हुँदाखेरि चाहिँ कहिले काहीँ रोग पनि लाग्न सक्छ र त्यस्तो बेलामा चाहिँ हामीले के छ भन्दा खोप लगाएको हो कि होइन भनेर पत्ता लागेको के अरे पत्ता नभएको या थाहा नभएको अपरिचित कुकुर छ भने त्यसरी कुर्नु हुँदैन र कहिलेकाहीँ कुकुरले चाहिँ एकाएक बानियो 7 बाँधेर राख्दाखेरि या थुनेर राख्दाखेरि उसले खाना नखाएर पनि अर्को हिसाबले पनि मरेको हुनसक्छ होइन। त्यसकारण रुबिज लागेर पनि त्यसकारण के छ भन्दाखेरि खोप कार्ड छ कि छैन, खोप कहिले लगाएको हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र यसमा हामीले जोखिम नलिकन चाहिँ यदि पहिचान नभएको कुकुर खोप लगाएको नलगाएको थाहा छैन भन्यो भने चाहिँ हामीले खोप लगाउनतर्फ सुरुदेखि नै लाग्नुपर्ने हुन्छ। म एउटा अर्को कुरा यहाँलाई भन्छु, जस्तो कसै कसै मान्छेहरूले घरमा चाहिँ सानो छाउरोले चाहिँ टोकेको हो, यो घरभित्रै छ, मल लगाउँदैन भनेर भन्नुहुन्छ। तर अब त्यो छाउरो पनि यदि खोप लगाएको माउ कुकुरबाट जन्मेको हो भने चाहिँ 3 त्यसलाई रेबिज नलाग्न सक्छ। तर माउ कुकुरलाई रेबिज विरुद्धको खोप लगाएको छैन भन्यो भने चाहिँ यदि त्यसलाई रेबिज लागेको कुनै अन्य कुकुर बिरालोले टोकेछ भन्यो भने त्यस्तो छाउरोमा पनि रेबिज हुने सम्भावना हुन्छ। त्यसकारण हामीले चाहिँ जिरो रिस्क लिँदै नलिने हामीले चाहिँ त्यस्तो टोकाइ भइसकेपछि चिकित्सकसँग फिजिसियनसँग सल्लाह गर्ने परामर्श लिने र चाहिँ हामीले आवश्यक घाउहरू सफा गर्नेदेखि लिएर प्राथमिक उपचारदेखि लिएर खोपका लागि जानै पर्ने हुन्छ। त्यसकारण ढुक्क भएर खोप लगाएको मात्रै हो भनेर ढुक्क भएर चाहिँ त्यसरी बस्नु हुँदैन, परामर्श लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। हजुर, हाम्रो चाहिँ यो स्थानीय सरकार, नागरिक समाज अनि यहाँहरूले चाहिँ कसरी हेल्प गर्न सक्छन् त यो रेबिज विरुद्ध? अब सबैभन्दा ठुलो मैले अघि पनि भनेको थिएँ, नागरिक सचेतना भनेको र सामाजिक परिचालन भनेको सबैभन्दा ठुलो कुरा हो। नागरिक स्तरबाट मेरो घर अगाडि उभिरहने, यहीँ खाने, यहीँ बस्ने होइन, मैले चाहिँ थोरै खाना दिएपछि खान्छ यो कुकुरले भनेर थाहा पाउनु भएको नागरिकहरूले चाहिँ यो कुकुरलाई रेबिज विरुद्धको खोप लगाइएको कि छ कि छैन भनेर उहाँले चाहिँ हरदम हर साँझ हर बिहान त्यो कुराको निगरानी राख्नु पर्यो र उहाँहरूले चाहिँ नि यस्ता किसिमका
फ्री क्याम्पेन भएको बेलामा पनि आफ्नो टोल बस्तीमा भएका कुकुरलाई नियन्त्रणमा लिने र खोप लगाउने तर्फ चाहिने के छ भन्दाखेरिमा सहयोग गर्नु पर्यो, देखाइदिनु पर्यो। किन अपरिचित मान्छेहरूभन्दा परिचित मान्छेहरूसँग कुकुरहरू रोकिने थामिने हुन्छ, त्यसकारण उहाँहरूले चाहिँ कुकुरहरूलाई नियन्त्रण गरेर निःशुल्क रूपमा खोप लगाउन खटिएका टोलीहरूलाई उहाँले चाहिँ सहयोग गर्नु पर्यो। र अन्य कुरा भनेको कुनै कुकुरको शरीरमा घाउ भयो, आफ्नो कम्युनिटी डगमा चाहिँ घाउ भयो भने त्यो घाउहरू कतै बौलाले टोकेर भएको हो कि त्यस्तो खालको बौला यो टोल बस्तीमा आएको थियो कि थिएन, यस्ताहरू सूचनाहरू लिने र त्यो सूचनाको आधारमा त्यो कुकुरलाई पनि हामीले बिहेभ गर्ने, त्यसलाई निगरानीमा राख्नुपर्ने हो या नियन्त्रणमा राख्नुपर्ने हो, त्यस्ता कुकुरहरूलाई चाहिँ व्यवस्थापन गर्नमा सहयोग पुर्याउँदछ। र मेरो अर्को कुरा पनि के छ भन्दा अघि पनि भने जहाँ फोहोरहरू छ, जहाँ जथाभावी खानेकुराहरू फालिएका छन्, त्यस्तो ठाउँमा खानेकुराहरू भोकाएका कुकुरहरू खानेकुराहरू खोज्नका लागि गइरहेका हुन्छन्। त्यसकारण फोहोरहरू कम गर्ने, टोलहरूमा चाहिने बस्तीहरूमा गल्लीहरू सफा गरेर राख्ने हो भने कुकुरहरूको चाहिँ जथाभावी मुभमेन्ट पनि हुँदैन। र धेरै मान्छेहरूले त अहिले नागरिक समाजले त पशु कल्याणका हिसाबले चाहिँ डगको सेल्टरहरू बनाउने, कुकुरको कल्याणका लागि उनीहरूलाई पालेर राख्ने, खुवाउने गरेर धेरै मान्छेले गरेका पनि हुन्छन्। त्यसकारण यदि त्यस्तो शोक भएका मान्छेहरू पनि हुनुहुन्छ भने उहाँहरूले चाहिँ कुकुरलाई मानवीय हिसाबले व्यवस्थापन गरेर डग सेल्टर बनाएर डगको चाहिँ एउटा कुनै क्यानलहरू बनाएर राख्ने त्यसरी पनि गर्न सक्नुहुन्छ। र खास गरिकन खोप लगाउने, फिडिङ गर्ने, तिनको निगरानी राख्ने कुरामाहरूमा चाहिँ स्थानीय जनता, नागरिक समाज र नागरिकको कर्तव्य हो, त्यो अनुसारले अगाडि बढ्नुपर्ने हुन्छ। हजुर, यो भेटेनेरी अस्पतालको तर्फबाट आगामी योजनाहरू जस्तै गाउँघरमा चाहिँ यो जनचेतनामूलक कार्यक्रमहरू लिएर जाने कस्तो योजनाहरू बनाउने? अब यसमा चाहिँ हाम्रो स्कुल शिक्षामा पनि रेबिजको बारेमा पाठ्यपुस्तकहरूमा पनि लेखिएको हुन्छ। खास गरिकन हामीले यस्तै यहाँहरू जस्तो मिडिया मार्फत सूचना सम्प्रेषणहरू गर्ने, रेबिजबाट बस्नुपर्छ, प्राणघातक रोगको समयमै व्यवस्थापन भयो, खोप लगायो भने चाहिँ बस्न सकिन्छ भन्ने कुराहरूको चाहिँ हामीले सन्देश पुर्याउने, र खास गरिकन हामीले रेबिज विरुद्धको खोप लगाउने निःशुल्क हामीले चाहिँ क्याम्पहरू होइन त्यस्तो खालको क्याम्पहरू पनि आयोजना गरेर अगाडि बढ्ने हामीसँग कार्यक्रमहरू पनि रहेको छ। र नागरिकहरूले या समुदायका व्यक्तिहरूले कहीँ कुकुरहरू छ धेरै लगाइदिनु पर्यो भनेर उहाँहरूले हामीसँग आएर चाहिँ हामीलाई सूचना दिनुभयो भने हामी उहाँहरूसँग गएर सहकार्य गरेर निःशुल्क खोप लगाइदिने गरी पनि अगाडि बढ्न सक्छौँ। र गत विगत वर्षदेखि धनगढी उपमहानगरपालिका र हाम्रो भेटनरी अस्पतालले पनि हामीले कुकुरहरूको वन्ध्याकरण गरेर यो यिनीहरूको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढेका छौँ। र यो वर्ष पनि झन्नै हामीले चाहिँ 800 कुकुरहरूलाई चाहिँ पोथी कुकुरहरूलाई वन्ध्याकरण गर्ने गरी हाम्रो कार्यक्रम स्वीकृत छ। त्यो हामी विभिन्न पालिकाहरूसँग समन्वय गरेर यो कार्यक्रमलाई पनि सञ्चालन गर्छौँ। र रेबिज दिवसकै अवसर पारेर हामीले केही मास्टर टट, केही चाहिँ हाम्रा प्राविधिकहरूलाई रेबिज सम्बन्धी बच्चाहरूलाई पढाउनका लागि मास्टर टट होइन प्रशिक्षक प्रशिक्षण तालिम पनि दिएका छौँ। उहाँहरू पनि बेला बखत गएर चाहिँ बच्चाहरूलाई, स्कुलका विद्यार्थीहरूलाई चाहिँ सुशिक्षित गरिदिने भन्ने कुरा हो। र यो मास मिडिया मोबिलाइजेसन गरेर हामीले चाहिँ नि खास गरी सबै तह तबकाका नागरिकहरूलाई चाहिँ सूचना दिएर रेबिज सम्बन्धीको जानकारी दिने गरी अगाडि बढ्नुपर्ने देखिन्छ। हजुर, धेरै व्यस्त हुनुहुन्थ्यो, त्यही पनि हाम्रो कार्यक्रमलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। यो सप्ताहव्यापी रूपमा मनाएको विश्व रेबिज दिवस 2080 अवसर पारेर हाम्रा क्रियाकलापहरूको बारेमा र हामीले गरेका कार्यहरूको बारेमा हामीलाई मौका दिएर यो पस्किने जुन अवसर पाइयो यसका लागि म यो बाबा टेलिभिजन, यहाँ प्रस्तोताज्यू र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। नमस्कार दर्शकबिन, आजको कार्यक्रमको समय सकिएको छ। आगामी दिनहरूमा चाहिँ नयाँ विषयवस्तुका साथमा उपस्थित हुने वाचा गर्दै म कार्यक्रम प्रस्तुता जानकी सिंह पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।